नमस्कार, वुवक्स द टकको आजको विशेष एपिसोडमा यहाँहरू सबैलाई म मिलन गुरुङको तर्फबाट स्वागत गर्न चाहन्छु। आज भने म रेली कालिम्पोङमा आइपुगेको छु अनि आज मसँग बातचित गर्नका लागि एक विशेष व्यक्तित्व उपस्थित हुनुहुन्छ। उहाँ एक सफल बिजनेसम्यान हुनुहुन्छ, साथै उहाँ सफल पोलिटिसियन पनि हुनुहुन्छ। उहाँ हुनुहुन्छ सर रुदेन लेप्चा। आज हामी उहाँको जीवनबारे केही कुराकानी गर्न गइरहेका छौँ। सर, तपाईँलाई स्वागत छ हाम्रो सोमा। नमस्कार। र विशेष गरिकन अहिले मैले हाम्रो भ्युअर्सहरूलाई तपाईँ एक सफल बिजनेसम्यान, सफल पोलिटिसियन अनि रुदेन लेप्चा एउटा ब्रान्ड बनेको छ अहिले अहिले मानिसहरूले त्यो कुरालाई मात्र देखिरहेको छ, तर यहाँसम्म आइपुग्नको लागि तपाईँले धेरै परिश्रमहरू अवश्य गर्नुभएको छ अनि लामो यात्रा बिताए पश्चात तपाईँ आज जहाँ हुनुहुन्छ त्यहाँ आइपुग्नु भएको छ। त्यो यात्राको सुरुवात कस्तो थियो, अलिकति तपाईँले बताइदिनु भयो भने असल हुन्थ्यो होला। सबभन्दा त सबैलाई म सम्पूर्णलाई नमस्कार। यात्राको सुरुवात कहाँबाट गर्ने? अब यात्राहरू, जीवनको यात्रा पार्टिकुलर तोकेको हुँदैन यात्रा यसरी सुरु गर्छु भनेर। प्रयासहरू हुन्छ, त्योभित्र कुनै प्रयास यस्तो ठाउँमा सुरुवात हुन्छ जुन प्रयासले एउटा विशेष लक्ष्य तय गर्दै गरेको हुन्छ, त्यो अवस्थामा त्यसरी बुझ्नुपर्छ होला सायद। तर भाइले प्रथमत भनेको कुराहरू, मानिसले मलाई आजको दिनमा या तिमीहरूकै सोचाइले पनि एउटा सफल बिजनेसम्यान, सफल पोलिटिसियन्स भन्दैछ, त्यो एउटा मानिसहरूको एउटा भनाइ हुनसक्छ। मैले आफैलाई फिलहालसम्म पनि एउटा सफल बिजनेसको हिसाबले आफूलाई स्थापित सम्झिहालेको भने होइन, अनि त्यसरी नै बिजनेस पोलिटिसियन्स भनेको हिसाबले कहाँसम्म त्यो कुरा झन् प्रष्ट हुन्छ भने, हामी म्यान्डेट प्राप्त पोलिटिसियन्स छैनौँ, एउटा सङ्घर्षरत हौँ। त्यसै गरीले पोलिटिकल्ली आफूलाई पनि म स्थापित भनिहाल्नु व्यक्तिगत तौरले सायद टेक्निकली सही पनि हुँदैन, त्यो कारणले गर्दा त्यो एक ठाउँमा छ। तथापि तपाईँहरूले त्यस प्रकारले सोच्नुहुन्छ, त्यो तपाईँहरूको आफ्नो सोचाइ हो। अलगको कुरामा चाहिँ अब जीवनको यात्रा यहाँसम्म आएर जुन सङ्घर्षरत अवस्थै भन्छु म, अझै पनि एउटा पूर्ण स्थापित भन्दिनँ, जुन सङ्घर्षरत अवस्थामा जसरी हामी एउटा अग्लिएको प्लेटफर्ममा छौँ भनौँ न, त्यो उचाइ सायद अझै हामीले आफैले हेरेको जीवनमा राखेको टार्गेटहरूले अझै अग्लिन्छ भन्ने एउटा सम्भावना देख्दा देख्दै, र म त्यसर्थ नै सायद यो स्थितिलाई, मेरो प्रेजेन्ट परिस्थितिलाई एउटा सङ्घर्षरत अवस्था भन्छु, यसलाई मेरो इटाब्लिस्ड एउटा परिस्थिति होइन त्यसरी पनि म बुझ्छु र भन्न चाहन्छु। र यहाँसम्म आउँदाखेरि हाम्रो जीवनको जे तिक्तताहरू थियो जीवन जिआईको, जहाँ हामीले प्रशस्त तकलिफहरूसँग उठ्यौँ, जुन जरुरतहरू, जुन खाँचोहरूको बिचबाट हामी उब्ज्यौँ, वास्तवमा त्यो सबै नै हाम्रो प्रेरणाको कारणहरू हो। किनकि हामीसँग खाँचो थियो, त्यसर्थ त कुछ हासिल गर्ने भोकहरूलाई हामीलाई लाग्यो। जसरी म तिर्खा लाग्दाखेरि पानीको तृष्णामा काहीँ कल नाला झोडातिर गएँ होला, त्यसरी नै जीवनको अभावहरू नै हाम्रो जीवनको विशेष स्रोत हो कि म कुछ गर्नुपर्छ भन्ने। त्यो कारणले गर्दा यदि त्यसरी खाँचोमा हामी नउभिएका, खाँचोमा हाम्रो जीवन नबिताएको भएदेखि सायद जीवनमा कुछ गर्नुपर्छ र त्यो जरुरतको भोक मलाई लाग्दैन थियो, अनि त्यस कारणले गर्दा हामीलाई भोक लाग्यो कुछ गर्छु भने, त्यही कुराहरूको अभावको कारणले सिर्जना भएको कुराहरूले नै हामीलाई प्रेरित गर्यो जीवनमा कुछ हासिल गरौँ भन्ने हो। अब त्यसमा तकलिफ दुःख भन्ने कुरा हामी अब प्राइमेरी लेभलबाट तकलिफहरूलाई सामना गऱ्यौँ, त्यसमा कुनै दोहोऱ्याइ छैन। धेरै मसँग मेरो समकक्षीहरू जो पनि छ, विभिन्न स्कुल्सहरूमा भेट भएको, कतिवटा सङ्घर्षरत अवस्थामा भेटेका साथीहरू पनि आज उहाँहरू हुनुहुन्छ मेरो जान पहिचानको, उहाँहरूले पनि त्यो कुराहरू अन्यन्य कुराहरूमा बताउनुहुन्छ तपाईँहरूलाई। तर एउटा मेरो आफ्नो व्यक्तिगत जीवनमा चाहिँ यहाँसम्म पुगेर आएको कुरामा हामीले सानो सानो कुराहरूबाट जोडेका छौँ। अचानक एउटा लटरी खोजेर सुरुवात गरेको जीवन होइन यो। एउटा सानो एक उदाहरणको निम्ति भन्छु, मैले धेरैवटा कुरा आफ्नो जीवनको विशेष विशेष कहानीहरू विभिन्न एपिसोडहरूमा अन्य अन्य प्रोग्रामहरूमा भनिसकेको छु, तर सायद छोडिएको एउटा विषय आज तपाईँहरूलाई राखिदिन्छु। 86, 87, 88 म एउटा बमबस्ती जाने गर्थेँ, यहाँबाट साथीहरू थिएँ, त्यहाँ मेरो मित्रहरू थिए, त्यहाँ उनीहरूले एउटा क्लबले मलाई पनि जग्गा दिएको थियो, अनि म त्यहाँ एउटा गायकको रूपमा उहाँहरूसँग गाउने गर्थेँ। त्यति बेला आई वाज इन क्लास 9 स्ट्यान्डर्ड आई थिङ्क। क्लब खोल्ने मलाई पनि एउटा रहर भयो, अनि मैले पनि क्लब खोलेँ, तर हामीमा दक्षता थिएन, म्युजिकली वेल नोन व्यक्तिहरू हाम्रो बस्तीमा हुँदैन थियो, त्यो कारणले गर्दा हामीले होइन, हामीले सायद जीवनको त्यो तहको निम्ति एउटा प्लेटफर्म तयार गर्नुपर्छ
जसद्वारा हाम्रो भविष्यका कुराहरू लेख्छौँ भनेर मैले मेरो आफूभन्दा एक वर्ष दुई वर्षको दाजुहरूसँग सेयर गरेँ अनि पाँचजना मिलेर एउटा क्लबको सिर्जना गऱ्यौँ। तपाईँलाई याद होस् त्यो क्लब सात वर्ष चल्यो अनि त्यो क्लबमा हाम्रो कन्ट्रिब्युसन एउटा जब कि हामी स्टुडेन्ट अवस्थामा थियौँ अनि जब हामी बस्तीमा आउँथ्यौँ र बस्तीदेखि सहर जाने क्रममा हामीलाई त्यति बेला दुई रुपियाँ भाडा दिने गर्थ्यो घरले, दुई रुपियाँ ट्रकमा चढेर जाने भाडा ला भनेर दिँदाखेरि पाँच रुपियाँ छ रुपियाँ आमाहरूले दिन्थ्यो। हामीले त्यसको जोगाड गर्न थाल्यौँ। पहिलो हाम्रो जीवनको अहिलेको अवस्था बनाउनुको निम्ति स्टार्टिङको जिरो अवस्था, सायद जिरो लेभलको अवस्था त्यो थियो सायद, हामीले के गर्यौँ महिना पाँच रुपियाँ हामी कन्ट्रिब्युट गरौँ जसरी हुन्छ। स्टुडेन्ट अवस्थामा गरिब थियौँ अनि कहिले काहीँ हामी त्यो पाँच रुपियाँ बचाउनको लागि, पाँच रुपियाँ मात्रै हुन्थ्यो अनि पाँच रुपियाँ बचाउनको लागि गाडीमा जाँदैन थियौँ ताकि मन्थली मेम्बर्सको सब्सक्रिप्सन चाहिँ हामीले दिएको हुनुपर्छ। त्यसरी बचायौँ, बचाउँदा बचाउँदा तपाईँहरूलाई याद होस् 244 रुपियाँ इच मेम्बरले पाँचजना छजना मिलेर हामीले जम्मा गऱ्यौँ विदिन 3-4 इयर्समा। अनि एकजनाको कन्ट्रिब्युसन 244 रुपियाँको कन्ट्रिब्युसनद्वारा मैले एउटा व्यवसाय त्यस्ता, त्यो व्यवसायको लामो विवरण छ सायद तपाईँहरूको एपिसोडमा ती कुराहरू आँट्दैन, त्यो कारणले गर्दा म यति नै भन्छु। त्यो व्यवसाय हामीले त्यसरी सुरु गऱ्यौँ, हामी स्कुल पढ्दै थियौँ, कलेज पढ्ने भयौँ, 11-12 पढ्ने भयौँ, त्यसको बादमा कलेज पढ्ने भयो, तर त्यसलाई यथावत राख्यौँ। राख्दा राख्दा त्यही पैसाको सही उपयोग र सही इन्भेस्टमेन्टद्वारा नै हाम्रो क्लब, जब म ग्रेजुएट भइसकेको थिएँ हामी 7 लाख बराबरको एउटा क्लब बनिएको थियौँ। हामी कलेज पनि पढ्दै थियौँ, कलेज पढ्दा पढ्दै हामीले 7 लाखको क्लब बनाएको थियौँ। अनि मैले लास्टमा फाइनली जब कलेज सिद्ध्याएँ अनि आफू अरू सदस्यहरूलाई पनि आफ्नो आफ्नो भाग दिइवरिकन म पनि आफ्नो भाग लिएर रेलीमा जहाँ तपाईँहरू आज अवस्थित यस घरभित्र पसेर बस्नुहुन्छ, यो जमिन मैले फर्स्टमा 25,000 किनेपछि मेरो रहल रकमले मेरो क्यापिटल मेरो थियो अनि त्यो रहल पैसाले मेरो व्यवसायको सुरुवाती समय यसरी सुरुवात गरेँ। एउटा यो चाहिँ एउटा इमिडिएट छर्लङ्गिने कुरा हो कि हामीले रेलीमा यो घर जहाँ तपाईँहरू आज बस्नुहुँदैछ यसको घरको जरा कसरी सुरुवात गर्यो अनि व्यवसायको क्यापिटल रुदेनको फर्स्ट के थियो। कसैले बाउको हिस्सा पाउँछ होला, कसैले बाउको रिटायरमेन्टको बेनिफिटको पैसा पाउँछ होला, के थियो। तर हामी ग्रेजुएसन भइसक्दा बेकारी भइसकेको अवस्थामा हामी स्कुल पढ्दै गर्दा कन्तुरमा हालेको पैसाको इन्भेस्टमेन्टद्वारा हाम्रोमा एउटा क्यापिटल थियो जसले यहाँ आएर जमिन किने अनि 25,000 अनि रहलको 75,000 नै हाम्रो फर्स्ट क्यापिटल सुरु भयो, जसद्वारा चाहिँ मैले मेरो व्यवसायको एउटा धरातलको सृजना गर्न सकेँ, जसले आज जे जति जहाँसम्म म अग्लिएको छु त्यसको प्राइमेरी लेभल तपाईँहरूले त्यो तहमा त्यसरी बुझ्यो भने सायद धेरैलाई प्रेरित गर्ने कुराहरू हुनसक्छ। सर, तपाईँले अहिले भनिराख्नु भएको छ म आफै बिजनेसमा पनि अहिले स्थापित भइसकेको छुइनँ अनि पोलिटिक्समा पनि म स्थापित भइसकेको जस्तो लाग्दैन भन्ने कुरा, एउटा मलाई के लागिरहेको छ भने तपाईँसँग बातचित गरिराख्दाखेरि एउटा फलेको रुख हुन्छ त्यसमा धेरै लठरमा फल फलेको छ भने त्यो झुकेकै हुन्छ भन्ने उदाहरण मात्र तपाईँले दिइराख्नु भएको छ। हुन त तपाईँको परिचय हामीले अनि सम्पूर्ण हाम्रो भ्युवर्सहरूले त्यही तरिकाले दिइरहेको छ अनि अहिले तपाईँले आफ्नो कथा बताइराख्दाखेरि जब तपाईँले क्लब सुरु गर्नुभयो त्यो पछि इन्भेस्टमेन्ट त्यहाँनिर 5 रुपियाँ हाल्नुपर्ने कुराहरू पनि छ अनि त्यहाँबाट नै तपाईँले टिमवर्कको महत्त्वहरू पनि बुझ्नुभएको मैले बुझिरहेको छु अनि त्यो एउटा हाम्रो लागि पनि आज हामीलाई सुनिराख्नु भएको हेरिराख्नु भएको भ्युवर्सको लागि पनि स्पेसियली यङ जेनेरेसनको लागि एउटा ठुलो प्रेरणाको कुरा पनि बनिरहेको छ। अनि अघि तपाईँले बस्तीको कुराहरू गरिराख्नुभएको थियो, सुरुवाती तपाईँको जन्म कहाँ भएको थियो अनि त्यो समयमा तपाईँको परिवारको अवस्था कस्तो थियो अलिकति बताइदिनुहुन्छ। मेरो जन्मै चाहिँ मेरो आमा बाउको भनाइले म मङ्पूमा जन्मेको हो। हजुर, त मङ्पूमा मेरो बाउ प्राइमेरी स्कुलको शिक्षक भएर त्यहाँ जानुभएको थियो अनि मङ्पूबाटै आमा आउनु पनि भएको, तर मङ्पूमा जन्म मात्रै भएको इमिडिएट। त्यसको बादमा 68 भल पहिरोको अगाडि नै हामी लोलेमा आइसकेको थियौँ। लोले एउटा अभेग जग्गा थियो त्यस्ताक, त्यस्ताकमा लोलेलाई एउटा अशिक्षित, एउटा सबै प्रकार अनडेभलप या एउटा ब्याकवर्ड मानिसहरू बस्ने दृष्टिले कालेबुङमा हेर्ने गर्थ्यो पनि कि कसैले केही काम बिगार्दाखेरि ए
लोलेबाट आएको जस्तो बेहोरा नदेखा भन्ने खालको पाराले एउटा साथीले अर्कोलाई इभन टिचर्सहरूले पनि स्टुडेन्टलाई कहिलेकाहीँ त्यसरी जिस्काउने गर्थ्यौँ अनि हामी लोलेबाट त्यसरी हुर्केको अर्थात् लोले सबै प्रकारका अभाव ग्रसित क्षेत्रहरूमा कालिम्पोङले देखेको एउटा इक्जाम्पल मानौँ न उदाहरणको रूपमा त्यस बेला राख्ने गर्थ्यो जहाँ जे काम बिगारे पनि साथीले साथीलाई पनि जिस्काउँदा लोले भएकोबाट आएको जस्तो कति बेहोरा देखाउँछस् भन्थ्यो अनि एउटा टिचरले पनि म लोलेबाट आएको भनेर त होइन तर ए तँ केही काम बिगार्दा लोलेबाट आएको जस्तो बेहोरा देखाउँछस् भन्ने खालको पाराले 7-8 मलाई त्यसरी सरले गाली पनि गरेको थिएँ. अब त्यस हिसाबले सोच्नु पर्दाखेरि त्यस्ता हाम्रो लोले अत्यन्तै एउटा सबै कुराको अभावले ग्रसित एउटा इलाका मान्नुपर्छ. त्यहीँबाट हाम्रो जीवनको सुरुवात गऱ्यो अनि हाम्रो परिवार ठुलो हामी जम्मा 10 छोराछोरी थियौँ जसमा म आफै अन्तरे हो अनि 7 दाजुभाइ 3 दिदीबहिनी अनि प्राइमेरी स्कुलको अहिले जस्तो ह्यान्डसम सेलेरी थिएन बाउको एकदम कम सेलेरीमा हामी हुर्किनु पर्थ्यो. अब जबदेखि हामी बजार पढ्न पनि गयौँ बजारमा पढ्न जाँदा सबै प्रकारको अभावको कुराहरू हामीले सामना गर्नु पर्थ्यो तर हाम्रो अभाव नै मैले सुरुवातमै भने हाम्रो अभाव नै जीवनलाई कुछ गर्छु भने भोक लाग्ने एउटा विशेष कारण थियो. सङ्घर्ष गर्ने हामीमा एउटा तागत सृजना हुनु भन्ने कुरा नै हामीले फेस गरेको अभावहरू रिक्वायरमेन्टहरू निडहरू हो जसले हामीलाई प्रेरित गर्यो अनि त्यही कुरामा हामी अहभाग्यमानी ठान्छौँ लाइफमा स्पेसियली म आफै ठान्छु कि सायद त्यस्तो तिक्तताहरूलाई जीवनमा हामीले सामना नगरेको भए कसैले तँ कोदे हो भन्न भनिदिएको भए सायद बाठे हुने रहर मसँग हुँदैन थियो. कसैले सायद तँ साला त्यस्तो बन्जरबाट आएको भनेर नभनिदिएको भए मैले बस्तीलाई दामी एउटा नयाँ मोडर्नाइज गर्छु भनेर मसँग एउटा मनमा त्यो ऊर्जा आज मसँग हुँदैन थियो र जे छ त्यो छ र हामीले सुरुवाती जीवनको समयहरू त्यसरी बितायौँ जसमा अभावको सबै प्रकारको अभावहरूले हामीलाई छोयो अनि त्यहाँबाट त्यो वातावरणबाट हामी हुर्क्यौँ र अग्ल्यौँ र हाम्रो जीवन त्यही हो कि हामी त्यो तहबाट हुर्केका छौँ. हामीले दुःखको डेफिनेसन अरूले पढाउनु पर्दैन जो अहिले हामी विभिन्न च्यानलहरूमा देख्छौँ फलना ठाउँमा तकलिफ छ ढिस्का ठाउँमा तकलिफ छ कति एनजिओसहरू आएर मलाई भेट्ने गर्छ फलना ठाउँमा खाना छैन फलना ठाउँमा लुगा छैन फलना ठाउँमा यो अभावहरू छ भनेर भन्छ तर त्यो कुरा हाम्रो निम्ति अपरिचित होइन आफैले स्पर्श गरेको तकलिफहरू हो. त्यो कारणले अरूले देखेर अनुमान गर्नु सक्छ तकलिफहरू हामीले स्पर्श गरेका तकलिफहरू मानिसको बिचमा अनि मानिसका आजको अवस्था पनि हामी त्यसरी बुझ्छौँ कि मानिसलाई यो खालको तकलिफले कसरी बिझाउँछ. तर एउटा कुरा यो मौकामा यति भनिराख्छु जो मानिसहरूले पनि यस्ता तकलिफहरू आजको दिनमा भोगिराखेको छ सामना गरिराखेको छ त्यो भोकाइमै उनीहरूलाई भोक लाग्नुपर्छ त्यो भोकाइमै उनीहरूले तकलिफ महसुस गर्नुपर्छ र त्यो तकलिफहरूलाई मेटाउने प्रेरणा लिएर अगाडि बढ्नु नै सायद आजको अवस्थामा तपाईँले यदि मलाई सफल भन्नुहुँदैछ भने एउटा सफल व्यक्तित्व बन्ने रुदेन तपाईँहरूको तकलिफको बिचमा तपाईँहरूले पाउनुहुन्छ आफैलाई भन्ने चाहिँ मलाई लाग्छ र त्यही हो मेरो व्यक्तिगत जीवनहरू हामी त्यो प्रकारले हुर्क्यौँ हामी लोलेमा हुर्केका हौँ. र सर तपाईँले अहिले आफ्नो बाल्यकालको अवस्थाहरू पनि बताइदिइराख्नु भएको छ अनि आवश्यकता र तकलिफ नै चाहिँ कुनै पनि कुरा गर्ने एउटा चाहनाको एउटा जड हो भन्ने कुरा अनि तपाईँसँग त्यो तकलिफहरू थियो तपाईँसँग कष्टहरू थियो अनि धेरै कुरा भएको कारणले त्यो कुराले तपाईँमा एउटा तृष्णा ल्यायो र त्यो तृष्णालाई मेटाउँदै गर्दाखेरि तपाईँ आजसँग यहाँसम्म आइपुग्नु भएको छ. र म तपाईँलाई अर्को प्रश्न राख्न चाहन्छु. तपाईँले अघि भनिराख्नु भएको थियो जब क्लबहरू बनाइसक्नु भएपछि आफ्नो भाग लिएर तपाईँले यो जमिन किन्नुभयो आज हामी जहाँ बसिरहेका छौँ र त्यो पछि तपाईँले बिजनेसमा पहिलो इन्भेस्टमेन्ट गर्नुभएको थियो अनि त्यो कुन चाहिँ समयमा कस्तो तरिकाले तपाईँले त्यो पहिलो बिउ छर्नुभएको थियो. हामीले सुरुवाती समयमा विभिन्न प्रकारको काम कुरोहरू गऱ्यौँ विभिन्न प्रकारको जस्तो अदुवा त्यसरी प्रशस्त हुने गर्थ्यो यो बेला अम्लिसोहरू भन्छ जो झाडोहरूको बिजनेसहरू प्रशस्त रेलीमा हुने गर्थ्यो किनभने रेली यहाँभन्दा अरू अन्यान्य ठाउँहरूमा विकास भएको थिएन र यो ठाउँ नै मार्केट गर्ने ठाउँ हो बस्तीवालाहरूको त्यो कारणले बस्तीवालाहरू यहीँ आउँथ्यो उनीहरूको आफ्नो एग्रिकल्चर प्रडक्टहरू यहीँ बिक्री थियो त्यही कुराहरू नै हामीले किन्थ्यौँ र मिडलम्यानको हैसियतले अलिक ठुलो मार्केटतिर जस्तो कोही बेला हामीले सिलगढीतिर लग्यौँ बेच्यौँ कोही बेला कलकत्ता मालहरू पठायो कोही बेला इभन पन्जाबको लुधियानासम्म हामीले मालहरू अदुवाहरू सप्लाई गर्ने प्रयासहरू पनि गऱ्यौँ इत्यादि इत्यादि सुरुवाती काल जब दिन्थ्यो एग्रिकल्चर प्रडक्टहरूकै एउटा मिडलम्यान बिजनेसम्यानको हैसियतले हामीले सुरुवात गरेको त्यसको बादमा
त्यसको अनुभवहरू लिएर जब केही पैसाहरू बढ्यो त्यसको बादमा हामीले बिस्तारै बिस्तारै सानो सानो इन्डस्ट्रीहरू लगाउनु थाल्यौँ। लाइक हामी धानको मिलहरू लगायौँ, पिगरी फार्मिङतिर हामीले ट्राई गऱ्यौँ, इत्यादि इत्यादिमा बिस्तारै बिस्तारसँग हामीले चाहिँ सुरुवाती समयहरूमा यी चिजहरू नै गऱ्यौँ जसमा हाम्रो आफ्नो फाइनेन्सियल तागतले जति एफोर्ड गर्नु सक्छ त्यति भित्रको कामहरू हामीले गऱ्यौँ। र फर्स्टको इनिसियल स्टेज चाहिँ त्यही हो कि हामी एग्रिकल्चर प्रडक्ट जो बस्तीवालासँग थियो त्यही इभन यति पनि थियो है, यो कुरा म भनिरहेको छु। हेर्नुहोस् म शिक्षित भएपछि मेरो बस्तीमा नि धेरैवटा सुन्तला बगानहरू धेरै वर्षको लागि लिजमा बजारको ठुल्ठुलो व्यापारीहरूले फर 5 इयर्स 7 इयर्सको लागि लिजमा लिने गर्थे, एकदम कम पैसा, वर्षको 1,000-2,000 रुपियाँमा लिएर 5 वर्ष 10 वर्षको लिजमा सुन्तलाको बगानहरू हुने गर्थ्यो। पछाडि जब म शिक्षित भएर सिलगढीको प्रेजेन्ट मार्केटलाई मैले बुझ्न थालेँ सुन्तलाको, त्यसको बादमा मैले बस्तीलाई पनि अवेर गराएँ, नो तिमीहरूको सुन्तलाको प्रेजेन्ट भेल्यु 1 वर्षमा 20,000 पाउन सक्छ, तिमीहरूले 1 वर्षको 2,000 गरेर चाहिँ फर 5 इयर्सको लागि लिजमा कसरी लाउँदैछ, नो तिमीहरूले एडभान्स सबै पैसा ब्याक गर, त्यसको वारेन्टी म दिन्छु, त्यसको ग्यारेन्टी म दिन्छु, त्यो पैसा ब्याक गर, अनि मलाई तिमीहरूको 5 वर्ष अब रहेको 3 वर्षको पैसा फर्काइसकेपछि म तिमीहरूको सुन्तला किन्छु, तिमीहरूको बगान किन्छु। अनि एउटा मानिसले 10,000 5 वर्षको लागेको सुन्तला जब उसले 10,000 विथ साउँ र सुत फर्काइसकेपछि त्यो बगान मैले 1 वर्षमै 20,000 बगानमा पनि किनेको थिएँ। त्यहाँबाट मान्छेमा पनि एउटा अवेरनेस आयो, अरे म 5 वर्षको लागि 10,000 सुन्तला मासीमा लगाएको छु, लिजमा लगाएको छु, जबकि यसले मलाई 1 वर्षमा 20,000 बगानको फलको पैसा दिँदैछ, यसलाई सपोर्ट गर्नुपर्छ भनेर एग्रिकल्चर फार्मर्सहरूले त्यसको बादमा मप्रति आकर्षित भएको प्रथम मेरो अनुभव छ। अनि उनीहरूले बगानहरूको दाम गर्दैन थियो, लैजा लैजा यो लैजा तँ बेच तँ नाफा खा उसको बादमा जति पैसा दिन्छ त्यो दिए भनेर मेरो इनिसियल स्टेजमा मनीलेसली पनि क्यापिटललेसली पनि मेरो व्यवसायमा मानिसहरूले जुन विश्वास गर्न थाल्यो त्यो नै मेरो एउटा बिजनेसको एउटा दरोपना थियो कि मान्छेको ममाथिको विश्वसनीयता भन्ने नै मेरो निम्ति पैसा कम हुँदाखेरि पनि, किनभने मेरोमा अब इमिडिएट पैसा भएन, स्वास्नी ल्याउनु थियो, घर बनाउनु थियो, इत्यादि इत्यादि पैसा नहुँदाखेरि पनि मानिसहरूको ममाथिको विश्वास भन्ने कुरा नै मेरो दरो इन्भेस्टमेन्ट रुदेन लेप्चाको पैसाभन्दा ठुलो कुरा चाहिँ म मानिसकोबाट एउटा विश्वासपात्रको रूपमा चिनिनु चाहिँ मेरो निम्ति बेस्ट इन्भेस्टमेन्ट थियो भन्ने चाहिँ मलाई लाग्छ। सर, तपाईँले जुन प्रकारले आफ्नो शिक्षाहरू सकेपछि अनि बिजनेसमा अगाडि बढ्ने कुराहरू सोच्नुभयो अनि आफू शिक्षित भएको कारणले गर्दाखेरि त्यो समयमा गाउँघरमा जुन प्रकारको एउटा बिजनेसमा पनि एक्सप्लोइटेसन भइरहेको कुरा तपाईँको कुराबाट हामीले बुझिरहेका छौँ अनि तपाईँले गाउँको मानिसहरूलाई पनि सचेत गराउनु भयो अनि विश्वासयोग्य तपाईँ एउटा व्यक्तित्व बन्नुभयो, त्यो नै तपाईँको ठुलो हतियार बन्यो भन्ने कुराहरू भनिराख्नु भएको छ अनि कसैको विश्वास जित्न अति नै गाह्रो कुरा हो अनि तपाईँले त्यो गाउँ समाजको विश्वास जितेर नै आज तपाईँ यहाँसम्म आउनुभएको छ अनि आजको दिनसम्म पनि तपाईँ एउटा विश्वासयोग्य व्यक्तित्व बनिराख्नु भएको छ, यो हामीले थाहा गरिरहेका छौँ, हामी गवाही बनेका छौँ। र सर, अब यो सबै कुरा हुँदै गर्दाखेरि अहिले त तपाईँ राजनीतिमा पनि हुनुहुन्छ र राजनीतिमा आउनुभन्दा अगाडि अलिकति म तपाईँको एउटा फिल्म थियो तपाईँले प्रड्युस गर्नुभएको आप्पा, जो हामी सबैले सुनेको, सबैले हामीले हेरेको, अनि फेरि तपाईँको यता फिल्मतिर चाहना कसरी तपाईँको सानैदेखि थियो कि तपाईँले यसमा इन्भेस्ट गर्नु पर्यो बिजनेसको रूपमा, तपाईँले यसलाई इन्भेस्टमेन्ट मात्र गर्नुभएको थियो, कस्तो थियो सर? जीवन कहिले कहीँ नै भाइ दुर्घटना पनि मान्नुपर्छ, त्यसरी नै एउटा काम गर्दा गर्दै विभिन्न प्रकारको व्यवसायमा अफर आउने गर्छ, राम्रो नराम्रो त्यसमा छनौट गर्ने आफ्नो आफ्नो विवेक हो। हजुर, आफा फिल्मसँग जोडेको मेरो स्टोरी पनि एउटा एक्सिडेन्टली नै मान्छु म, त्यसमा उद्देश्य भन्दा ठुलो कुरा एउटा एक्सिडेन्ट नै मान्छु, तर त्यति हो, मेरो निर्कुल भन्ने मैले अवश्य गरेको हो, पारक भन्ने अवश्य गर्ने कोसिस गरेको छु आफा फिल्ममा, जसले फिल्मलाई मेरो टेबलमा ल्याएर कन्सेप्ट बताउँदै थियो त्योभित्र यो फिल्ममाथि कतिको सम्भावना छ भन्ने कुरा चाहिँ तलास नगरेको भन्ने होइन, पारक नगरेको भन्ने होइन, अनि फिल्म आफैको हिसाबले चाहिँ म ज्यादा फिल्म हेर्छु, मेरो जीवनमा केही कमी कमजोरीहरू जीवनमा छ भन्ने चाहिँ म ज्यादा फिल्म हेर्छु हो, अनि सबभन्दा बेसी नै मैले
स्कुलबाट कहिलेकाहीँ भागेर पनि हेरेको छु भने पिक्चर हेरेको छु, घरबाट भागेर पनि कतै गएको छु भने पिक्चर हेर्नु गएको छु, ढाँटेर पनि कहीँ गएको छु मेरो पिक्चर हेर्नु गएको छु। मेरो जीवनको एउटा कमजोरीहरूमा ज्यादै फिल्महरू कहिलेकाहीँ यति बेसी हेर्थेँ स्टुडेन्ट अवस्थामा फिल्महरू, भिडियोमा पनि हेऱ्यो। भिडियो हेरेपछि कालिम्पोङ दुईवटा हलहरू थियो, एउटा नोभेल्टी अनि कञ्चन, दुईवटाको हेरिसकेपछि फेरि भिडियोमै हेरेपछि अन्त टाउको दुख्थ्यो, गएर बिमार भएर कोही बेला सुत्थ्यो पनि, यति बेसी फिल्म हेर्थ्यो। अनि फिल्मभित्रको त्यो एट्र्याक्सनले मलाई जहिले पनि एट्र्याक्ट गरिराखेको हुन्थ्यो। पार्टिकुलर कुन चाहिँ कहानी, कुन चाहिँ घटना भन्ने कुरा मनमा एउटा के भन्नु रिकल पनि हुन्थ्यो, त्यो सबै कुराहरू थियो। अनि म अहिले पनि ज्यादा फिल्म घरमा बस्दा कुनै म अरू प्रोग्राम नहेरेर साउथ इन्डियाको मुभी आएपछि अहिले पनि एकदम म एकदम एलर्टली बसेर फिल्म हेर्ने गर्छु। अनि म फिल्म हेर्दा हेर्दै सुत्छु पनि अहिले पनि, त्यही एउटा क्रम हो फिल्मसँग लगाऊ भन्ने कुरा, बनाउँछु भन्ने कुरा त अब काल्पनिक कुराहरू, कोही कोही मान्छेले म पनि फिल्म बनाउनु पाएँ त भनेर एउटा कल्पनामा सोच्ने गर्छन् है। तथापि जब त्यो ठाउँमा म पुगेको थिएँ, जति बेला फिल्म बनाउनुमा एफोर्ड गर्नु सक्ने अवस्था देख्दाखेरि फिल्म मेकर्सहरूले आएर मलाई भेटेको हो। अनि भेट्दाखेरि आप्पाको कन्सेप्टमाथि मैले आफैलाई हेरेँ, अनि जुन प्रकारको डाइरेक्टरले फिल्म बनाउने इच्छा राख्दै थियो त्यो माथि मैले उसको माथिको सम्भावनाहरूलाई तलास गरेको हो। त्यो कारणले त्यो माथि इन्भेस्ट गरियो, जसले एउटा सकारात्मक रिजल्ट पनि हामीलाई पस्किनु सक्यो। र त्यति मात्रै होइन, त्यसको बादमा नेपालबाटै निर्मित फिल्म कबड्डी 3 पनि मैले इन्डियाको पक्षमा को प्रड्युसिङको भाग लिएँ। त्यो कारणले अब त्यो आप्पासँगको यात्रा चाहिँ त्यो हो कि मैले कोही एउटा डाइरेक्टर थियो अनमोल गुरुङ, जसको फिल्म मेकिङमाथिको सम्भावनामाथि मेरो आफ्नो पारख गराइ हो, यो माथिको इन्भेस्टमेन्ट सायद चुक्दैन भन्ने थियो, त्यसको स्योरिटीमा काम गरेको। अनि त्यसरी चाहिँ यो फिल्मभित्र पस्नुको मुख्य कारण हो। अनि यसमा यति पनि भनिरहेको छु कि अब फर्दर हुँदैनले के फिल्म बनाउँदैन भन्ने कुरा हामी ट्राई गरिरहेको छौँ, एउटा नयाँ फिल्ममा काम गर्ने सायद त्यसतिर हामी लन्च गर्छ एउटा फिल्मको प्रोजेक्ट, र फिलहाललाई अलिकति व्यस्त भएको कारणले गर्दा त्यतापट्टि सोचेको छैन। र सर, जुन प्रकारले तपाईँले आफ्नो इच्छाहरू भनिराख्नु भएको छ फिल्म हेर्ने, अहिले पनि साउथ इन्डियन मुभीहरू हेर्छु भनेर भनिराख्नु भएको छ, अनि यो कुराहरू साँच्चै आज हाम्रो भ्युअर्सहरूको लागि चाहिँ नयाँ कुरा बनेको छ। तपाईँको ब्याक स्टोरी कस्तो छ त्यो कुरा बुझ्न मलाई पनि धेरै नै रहर थियो, अनि यो फिल्मले यहाँको कलाकारहरूलाई एउटा छुट्टै मञ्च पनि दिएको छ, अनि भोलिको दिनमा अझै नयाँ फिल्म मेकरहरूलाई सम्भावना पनि धेरै दिएको छ, अनि नेपालसँगको सम्बन्ध र हाम्रो यहाँको फिल्महरू पनि उता जानु सक्ने, उता बन्नेको पनि यहाँ आउनु सक्ने सम्भावना आप्पाले गरिदिएको छ, अनि यसमा तपाईँको ठुलो बिजनेस सँगसँगै तपाईँको यसमा ठुलो एउटा कन्ट्रिब्युसन पनि रहेको छ। र अब अहिले त तपाईँ पोलिटिक्समा पनि आउनुभएको छ, यता बिजनेस हुँदै हुँदै यता फिल्म मेकिङतिर पनि तपाईँ हुनुहुन्छ, अनि इन्भेस्टमेन्ट गर्ने कुराहरू, र अब पोलिटिक्समा तपाईँको एन्ट्री चाहिँ कसरी भयो सर? अघि भने जीवन एउटा दुर्घटना ग्रसित उयस यात्रा हो। फिल्म भन्ने यो उयस भन्ने कुरा, पोलिटिक्स भन्ने कुरा मेरो इच्छाको सब्जेक्ट होइन, कतै होइन। म बार बार भन्छु, सबैलाई भन्छु यो कुरा, कतै मेरो, म व्यवसाय गर्ने मान्छे हो, व्यवसायभित्र या आफैलाई एउटा आफ्नो फिल्डले चिनाउँछ। म गायक हो, गायकसँग मेरो आचरण कस्तो छ त्यो मान्छे त्यो त्यसरी मान्छेले सायद रिड गर्दा हो। म फुटबलर हो, फुटबल मात्रै खेल्छु या त फुटबल देखि बाहिर पनि मेरो अरू एक्टिभिटी छ त्यो पारख गर्ने मानिसहरू त्यहाँ हुन्छन् त्यो फिल्डमा। म बिजनेस गर्दै चिन्हित भएको मान्छे हो, त्यो कारणले गर्दा मलाई पोलिटिक्समा यो मात्रै होइन, म पहिला जिनेलको शासनकालको अन्ततिर पनि मलाई पोलिटिक्समा जबरजस्ती त्यति बेलाको त्यस्ताको नेताहरूले मलाई पक्रेर उनीहरूको आफ्नो पार्टीको लिडरहरू बनाएको थियो सानो सानो पोस्टहरू दिएर। त्यसको बादमा 2007 जब आन्दोलनरत अवस्था सुरु भयो, बिमल दाजुले पनि मलाई तैँले पार्टीमा खट्दे भनेर उहाँले मलाई भन्यो। अनि त्यति भनेपछि म आफै पनि बिजनेस गर्ने मान्छे हो कि एउटा मतलबीपनामा बिजनेस मात्रै गर्छु भन्ने चाहिँ होइन, त्यसो भए के रुदेन चाहिँ एउटा पार्टीसँग संलग्न हुँदा बिजनेस गर्ने उद्देश्य या कमाउने मात्रै, समाजको सेवा, गाउँठाउँको अभावमा परेको मान्छेहरूको सेवा गर्ने कुरा चाहिँ उसकोमा छैन भन्ने एउटा ब्लेम मसँग नआओस् भन्ने उद्देश्यले पोलिटिक्सभित्रको इन्ट्रेस्टको व्यवस्था हो भनौँ सिधा सिधा भाषामा चाहिँ, होइन मैले यसो गर्दिनँ भने चाहिँ यसले बा मलाई अलग नजरले हेर्छ, मान्छेहरूको म माथिको नजरिया अलग हुनसक्छ। त्यो कारणले सायद सानो सानो काम गरिदिउँ जो म सक्छु, जति म टाइमले एफोर्ड गर्न सक्छु, मेरो योग्यताले एफोर्ड गर्न सक्छ, त्यतिको काम गरिदिउँ भन्ने पाराले पोलिटिक्समा बिस्तारै इन्ट्री भएको सुरुवाती समय त्यो हो। पछाडि जब 2017 पछाडिको जो पाहाडमा एउटा नयाँ एउटा रियलिस्टिक पोलिटिकको कल्चर जब दिन डेभलप भयो पाहाडमा, त्योभित्र
हाम्रो अहिलेको वर्तमान जिटीको चेयरम्यान अनित थापा दाजु विनयहरूको म माथिको भरोसा गर है मेरो सबभन्दा ठुलो आजको परिस्थितिको पोलिटिक्स गरेको मुख्य कारणहरूमा हो। मसलाई मलाई जसले जुन कुराको लागि सम्भावना देखेर एक्सपेक्ट गर्छ त्यसको रिजल्ट सायद मैले दिनुपर्छ भन्ने मलाई लाग्छ। जब तपाईँले मलाई विश्वास गर्नु हुँदैन भने सायद मेरोमा लाइबिलिटी पनि हुँदैन एउटा यो विश्वास योग्यको हिसाबले तपाईँको अगाडि उभिदिनु। उहाँले जुन प्रकारले मलाई ब्लाइन्ड फेथमा विश्वास गर्नुहुन्छ त्यो कारणले त्यसलाई मैले उत्तरमा मेरो आफ्नो अहमियत राख्नु मेरो एउटा प्रयास मात्रै हो पोलिटिक्स गराएँ। अनि त्यसरी नै कालिम्पोङका धेरै म भन्दिनँ कालिम्पोङको धेरै भन्ने होइन या कालिम्पोङको सम्पूर्ण भन्ने होइन जसले मलाई मन पराउँछ जसले मलाई फलो गरेको छ त्योभित्र उनीहरूले सायद त्यसरी एक्सपेक्ट गरेको छ यसले कुछ गर्नु सक्छ हाम्रो लागि भने एक्सपेक्ट गरेको छ अनि त्यो एक्सपेक्टमा अब खडा उत्रिने प्रयासरत अवस्थाभित्र छु। यहाँ पोलिटिकली ब्रान्डेड व्यक्तित्वको हिसाबले होइन म प्रयासरत अवस्थाभित्र छ। मान्छे पिपल्स आर फलोइङ मी पिपल्स आर लभिङ मी पिपल्स आर रेस्पेक्टिङ मी भन्ने कुराहरूले गर्दाखेरि मात्रै त्यो जिम्मेदारबाट सोसियली भाग्न नसकेको परिस्थितिभित्र मेरो पोलिटिक्स गरायो। वास्तवमा पोलिटिक्स मेरो लागि रुचिको सब्जेक्ट नहुँदा हुँदै यसरी पनि बुझेँ पोलिटिक्स भन्ने कुरा कमाइ खाने क्षेत्र होइन किनभने कमाइ खानुको लागि रुदेन लेप्चा आफै नै एउटा केही हदसम्म सङ्घर्षरत अवस्थाको बिजनेस गर्ने मान्छे भए तापनि उसले कमाइ गर्नु चाहिँ जान्दछ जीवन धान्नको निम्ति परिवार चलाउनको निम्ति नानीलाई उच्च र असल शिक्षा प्रदान गर्नको रुदेन आफ्नो निम्ति ऊ सक्षम छ नै त्यति गर्छ। त पोलिटिक्स मेरो कमाइ खाने भाँडाभन्दा योभित्र मैले जुन परिस्थितिमा जुन समस्याहरूबाट उक्लिएर तकलिफहरूको फिल गरेँ त्यो सायद आज पनि रुदेन जस्तो सानो बाल्य अवस्था बसेका बस्तीका मानिसहरू त आज पनि छ त्यहाँ पनि तकलिफ छ र यदि यो प्लेटफर्मबाट त्यस्ता तकलिफपूर्ण समाजहरूलाई केही हदसम्म फाइदा दिलाउनु पर्छ भन्ने यो प्लेटफर्म एउटा सोसियल दृष्टिकोणले एउटा असल प्लेटफर्म रहेछ भन्ने कुराले पनि फिलहालमा मैले पोलिटिक्सभित्र जब आफै गाँसिएँ पूर्णतय रूपमा त्यसले चाहिँ मलाई त्यसरी प्रेरित चाहिँ गरेको छ। पोलिटिक्समा नराम्रो एउटा नेगेटिभ पार्ट मात्रै छैन ज्यादा यसको पोजिटिभ पार्ट छ यदि यसलाई शिक्षित प्रकारले शिक्षित जमात र एउटा नयाँ परिवर्तनको साथमा एउटा रियलिस्टिक कुराहरूलाई लिएर पोलिटिक्स गर्छौँ झुट नबोली गलत कुराहरूको एस्युरेन्स नदिकन यदि हामी गर्नु सक्छौँ र समाजलाई कुछ चेन्ज गर्नुपर्छौँ भन्ने कुरामा आज सक्छौँ भन्ने आजको अवस्थामा यो पोलिटिक्स गराइ मेरो निम्ति हिजोको बाध्यताको गाँस भए तापनि आजको निम्ति एउटा प्रेरणादायक एउटा मानिसहरूलाई एउटा फलदा दिने फलदायक एउटा प्लेटफर्म पनि मैले आजको दिनमा फिल चाहिँ गरेको छु यो अवश्य हो। तर पोलिटिक्सभित्र मैले अघि भने मेरो इन्ट्री रहरको होइन इच्छाको होइन यो एउटा एक्सिडेन्टली यो भित्र बिस्तारै प्रवेशिएँ अनि यहाँसम्म काम गरेको छु हेरौँ अब भविष्यमा मानिसले रुदेन लेप्चालाई कसरी एक्सेप्ट गरिरहन्छ त्यस समयसम्म यो जिम्मेदारमा म छु। जुन दिन मान्छेले रुदेन लेप्चालाई हाम्रो निम्ति केही होइन भन्छ भने यसमा मेरो जरुरी सब्जेक्ट भइरहन्छ भन्ने पनि मलाई कतै छैन। र सर तपाईँले अहिले भनिराख्नु भएको छ पोलिटिक्स चाहिँ तपाईँको इच्छाको सब्जेक्ट नभए पनि तपाईँले बादमा गएर रियलाइज गर्नुभयो कि यो एउटा ठुलो प्लेटफर्म बनिन सक्छ जहाँ तपाईँले आफ्नो समाजमा पनि एउटा ठुलो योगदान दिन सक्ने एउटा प्लेटफर्म हुनसक्छ भन्ने कुरालाई लिएर अहिले तपाईँ यसमा पनि कार्यरतै हुनुहुन्छ र भोलिको दिनको योजनाहरू तपाईँले व्यक्तिगत जीवनमा अनि राजनीतिकै क्षेत्रहरूमा लिएर अनि अघि नयाँ फिल्म बनाउने कुराहरू पनि गरिराख्नु भएको थियो अन्य योजनाहरू चाहिँ कसरी राख्नुभएको छ? अहिले सबभन्दा ठुलो हाम्रो अपकमिङ इलेक्सन एउटा च्यालेन्जको रूपमा सामनेमा छ त्यो कारणले फिलहालै भविष्यको योजना अहिले नै बनाइहाल्नु भन्ने कुरामा हामी एउटा हचपच अवस्थामा त्यति सोचिराखेको छैनौँ। तर यति हो बिजनेसको लक्ष्यलाई अगाडि बढाउनुपर्छ भन्ने नै मुख्य मेरो आफ्नो जीवनको लक्ष्य मान्छु फिलहाल पनि। बिजनेसमा मैले धेरै सम्भावनाहरू देखेको छु यदि यो प्रकारले इन्भेस्ट गऱ्यो भने त्यो प्रकारले इन्भेस्ट गऱ्यो भने एउटा त्यो सम्भावनाको उचाइमा हामी पुग्न सक्छौँ म पुग्न सक्छु अनि त्यसरी अरू हामी जस्तो हिजोको अवस्था यस्तो थियो नि बिजनेस गर्नुको लागि पैसा चाहिन्छ। मेरो कन्सेप्टमा बिजनेस गर्नुको लागि जुनुन चाहिन्छ हजुर आत्मविश्वास चाहिन्छ विल पावर चाहिन्छ। मेरो निम्ति पैसा म्याटर्स गर्दैन किनकि मैले जिरो लेभलमा बिजनेस गर्नु सकेर करोडौँ कमाउन सकेँ भने त्यो कुरा अर्काको निम्ति प्रेरणाको विषय हो यो चाहिँ मेरो एउटा स्पष्ट टेक हो। अनि त्यो कारणले धेरै युवाहरू आज बिजनेस गर्नुको लागि मेरोमा पैसा त छैन भनेर एउटा पैसा मात्रै फ्याक्टरको रूपमा मानिराखेको छ।
हाम्रो मेसेज दिएँ चाहिँ समाजलाई र हाम्रो युवावर्गलाई के हो भने नो पैसा म्याटर्स गर्दैन, तपाईँ बिजनेस कस्तो प्रकारको सोच्दै हुन्छ त्यो मात्रै म्याटर्स गर्छ भन्ने चाहिँ हो। त्यो कारणले गर्दाखेरि सुरु गरेको यात्रामा छौँ। जस्तो तपाईँले मलाई प्रश्न सुरु गर्दाखेरि एउटा प्रश्नबाट दोस्रो प्रश्नहरू जन्माउनु भयो, सायद यो प्रश्न गर्छु भने तपाईँ पनि एउटा इन्टेन्सन डेभलप गरेर मसँग भेट्नु भएन, प्रथमत एउटा सब्जेक्ट लिएर आउनुभयो, सोध्नुभयो र ती प्रासङ्गिक कुराहरूबाट विभिन्न प्रश्नहरूको आज तपाईँले मेरो अगाडि राख्नुभयो। त्यस्तो जीवनको लक्ष्य भन्ने कुराहरू पनि अहिले नै यो भनेर डेस्टिनेसन गर्नु सक्दैन कि म 90 मिनटभित्र फाइनल खेल्छु, एक गोलले भए पनि जित्यो भने मैले ट्रफी हासिल गर्छु भनेर चाहिँ डिफाइन गर्नु सक्दैन जीवनको लक्ष्यहरूलाई। त्यति हो, हामी गर्दै जान्छौँ प्रयासरत अवस्थामा, को भेट्छौँ, के गर्छौँ, कस्तो सिचुएसन म सामना गर्दै जान्छु, त्यसमा त्यति हो। मसँग विल पावर कति छ, मेरो विल पावरमाथि मात्रै मेरो जीवनको अरू अन्य क्षेत्रहरूलाई सुनिश्चित गर्दै लानु सक्छ। तर त्यो कारणले गर्दा अहिले नै यसो गर्छु त्यसो गर्छु यसो गरिन्छ त्यसो गरिन्छ भन्नु सायद मिल्दैन। एउटा जीवन एउटा एक्सिडेन्ट हो, त्यो कारणले गर्दा बढ्दै जानुपर्छ। जे जे भेट्छ त्योभित्र आफ्नो विल पावर, इमान्दारिता र परिश्रम हुने क्षमताले नै मानिसलाई एक दिन सफल बनाउँछ भन्ने कुरा चाहिँ म विश्वास गर्छु। सर, तपाईँले बोलिराख्नु भएको कुरा नै मेरो लागि अनि हामीलाई सुनिराख्नु भएको हेरिराख्नु भएको भ्युअर्सहरूको लागि एउटा सन्देश पनि बनिसकेको छ। हुन त अन्तमा तपाईँको समग्रमा हामी सन्देश लिनेछौँ र अब अहिले इलेक्सनको कुरा गरिराख्नु भएको छ, यो तपाईँलाई अन्तिम प्रश्न म गर्न गइरहेको छु। अहिले जुन चाहिँ पार्टीसँग तपाईँ संलग्न हुनुहुन्छ गोर्खा जनमुक्ति मोर्चा, अनि यो पालि आफ्नो घर आफ्नो भर भन्ने एउटा जुन चाहिँ मोटोलाई लिएर अगाडि बढिराख्नु भएको छ तपाईँहरू, अनि यो कहाँसम्म फलदायक हुन्छ जस्तो तपाईँलाई लाग्छ व्यक्तिगत रूपमा? भाइ, यो पहाड वास्तवमा सानो भए तापनि पहाड पोलिटिकल्ली चाहिँ सब अहिलेसम्मको इतिहासमा त पहाडकै पोलिटिकल कल्चरमा स्वनिर्भर पनि थियो। हजुर, 86 उताको कहानीहरू म भन्दिनँ, 86 यता घिसिङ जन्मे, घिसिङपछि बिमल जन्मे, बिमलपछि अनि विनयसम्म पनि आइपुग्दा पहाडमा एउटा क्षेत्रीयताको कन्सेप्टमा आइडियोलोजीमा नै पहाडले राजनीति स्थापित गरेर आएको हो। फर्दर त्यसरी नै यो स्थापित रहन्छ भन्ने कुरा पनि म विश्वस्त छु, सबभन्दा देखेको सम्भावनाको कुराहरू। अनि पहाडले आज हामी यसरी देखिरहेका छौँ कि पहाडमा धेरै पार्टिजहरू र विशेष विमल खेमालको विशेष व्यक्तित्वहरू रिजाइन गर्दै बिजेपीतिर गइरहेको, बिजेपीकरण भइरहेको देखिरहेको छु। तर पहाडेहरूले पहाडे कन्सेप्टमै जबसम्म चलाउँदैन, पहाडको मसिना इस्युजहरू छोडिनु सक्छ भन्ने कुरा हाम्रो आफ्नो पोलिटिकल दृष्टिभङ्गी हो, दृष्टि रखाइ हो। त्यो कारणले गर्दाखेरि चाहिँ मलाई जहाँ तक लाग्छ योपालि हाम्रो घर आफ्नो भर भन्ने स्पष्ट हामीले मेसेज दिन चाहेको छौँ। अनि यो कुरा चाहिँ यहाँ मात्रै बसेर होइन, ममता बेनर्जी आफ्नो शासनमा हुँदाखेरि टिएमसीका मानिसहरू पाहाडमा जिरो लेभलमा थिएन नि। शान्ता छेत्री बिजेपीकै एमपी हुनुहुन्थ्यो, एलबी परिवार बिजेपीबाटै म्युनिसिपालिटीको चेयरमेन भइसक्नु भएको थियो, त्यसताक पनि नोमिनेट चाहिँ पाहाडकै एउटा पार्टीको अङ्गलाई लिएर पार्टीलाई विभाजित गरिकन पाहाडकै एउटा पार्टीकै विशेष मानिसहरूलाई पाहाड चलाउनु सुम्पिएको एउटा कन्सेप्टमा यो स्टेटले पनि बुझ्छ, नेसन वाइड पनि यो कुरा बुझ्छ। पाहाडमा चाहिँ पाहाडेहरूले आफ्नो स्वनिर्भरतामा पोलिटिक्स गर्न चाहन्छ भन्ने कुरा हुन्छ, दे नो, यो स्पष्ट कुरा। यो हामीले भर्खर बनाएको कुरा होइन, मान्छेलाई अवेर गराएको मात्रै आफ्नो घर आफ्नो भर भन्ने चाहिँ जस्ट यो चाहिँ एउटा दोस्रो नोक मात्रै हो, तर एभ्रिबडी नो कि यो कुरा चाहिँ जान्दछ कि सबैले जान्दछ कि पाहाडमा चाहिँ हाम्रो चल्दैन, पाहाड पाहाडेहरूले चलाउँछ। अनि त्यही कन्सेप्टलाई एउटा यही हो हाम्रो भन्ने बताउने कुरा मात्रै हो, आफ्नो घर आफ्नो भर भन्ने कुरा चाहिँ त्यही मात्रै हो, जो यथावत चलिरहेको कुरालाई झकझकाउने कुरा मात्रै रेट होइन है। हामी चाहिँ हिजोबाट कम्युनिस्ट शासनकालमा पनि पहाडेले नै पहाड चलायो, डल्लै कम्युनिजममा रक्ताम्य हुँदाखेरि पनि मधेस रक्ताम्य हुँदा पहाड हरियो प्रकारले चलायो, पहाडै प्रकारले चलायो। अनि त्यति बेला कम्युनिस्ट गर्नेहरूले पनि यो बुझ्यो, रहन त क्रामकमा जन्मियो, हजुर क्रामकमा जन्मेको विशेष कारण नै त्यस्ताको पोलिटिक्स बुझायो कम्युनिस्ट गर्नेहरूले, न
हाम्रो कम्युनिजम पनि पाहाडमा पाहाडै पाराले गर्नुपर्छ, हुँदैन रहेछ मधेसी पाराले। उनीहरू कम्युनिजमबाट अर्थात् स्टेटको ठुलो पार्टीबाट छुटिएर अलग्गै क्रमात्मक गरेको हाम्रोमा ज्वलन्त छ। त्यो कारणले गर्दा यो मेसेज दिआइ मात्रै हो, तर सबैजनाले यो मनभित्र स्वीकारेको चिज हो। यो नेसन लेभलको पोलिटिसियन्सहरूले जानेको कुरा छ, स्टेट लेभलको पोलिटिसियन्सहरूले जानेको कुरा छ, अनि यो कुरा हाम्रो पनि रखाउ हो, रखाइ हो कि हाम्रो योपालि हाम्रो आफ्नै बलबुतामा नै केही हदसम्म पोलिटिक्स गर्नुपर्छ भन्ने कुरा चाहिँ हाम्रो सोच हो, हाम्रो मेसेज दिआयो। र सर, तपाईँहरूले जुन कुराहरू राख्नुभएको छ, साँच्ची नै आफ्नो घर आफ्नै भर भन्ने कुराहरू, यो कुराले भोलिको दिनमा आकार ल्याओस् अनि तपाईँहरूले सोच्नुभएको कुराहरू फलदायक बनोस् भनिकन हामी पनि चाहन्छौँ। अब जाँदा जाँदा जतिले पनि आज हामीलाई सुनिराख्नु भएको छ, हेरिराख्नु भएको छ, अघि मैले भनिरहेको थिएँ रुदेन लेप्चा एउटा सफल बिजनेसम्यान, सफल पोलिटिसियन, हाम्रो नजर अनि हामीलाई हेरिराख्नु भएको, सुनिराख्नु भएको दर्शकहरूको तपाईँप्रतिको एउटा नजरिया त्यस्तो छ, र तपाईँले उनीहरूलाई के सन्देश दिन चाहनुहुन्छ? जाँदै गर्दा सबैलाई यही, नयाँ वर्ष लेटली भए पनि जोहरूसँग म हिजो सम्पर्कमा आइनँ, सबैलाई नयाँ वर्षको शुभकामना पनि। 2021 सुरुवात भएको छ, 2021 जीवनमा नयाँ प्रकारले जीवन दिने जीवन जिउने प्रेरणा पनि दिएको छ, किनभने कोभिड ले जुन प्रकारको ग्रसित संसार थियो भनौँ न, पार्टिकुलर एउटा पार्टलाई नमानेर संसार नै एउटा ग्रसित थियो, तनावमा ग्रसित थियो, र 2021 लाग्ने साथै भ्याक्सिनेसनहरू विस्तारै रूपमा सुरु भइसकेको छ, र सायदै सबै भारतीयहरू या संसारभरिका मानिसहरू यी सबै कुराको लागि वैज्ञानिकहरूप्रति धन्यवाद हुँदै एउटा सबैलाई बधाईको पात्र पनि ठहर गर्छौँ हामी। त्यो कारणले गर्दा सबैलाई नयाँ वर्षको साथसाथमा नयाँ जीवनको नयाँ आयाममा नयाँ अध्यायहरू सुरुवात गर्ने क्रममा हामी 2021 सुरुवात गरेका छौँ। निश्चय नै यो समय, यो 2021 सबैले एउटा नयाँ उत्साहको साथमा जे हिजो 20 हामीले लस गरेका छौँ, शिक्षाको क्षेत्रमा धेरै स्टुडेन्ट्सहरू सायद आलस्यको शिकार बन्नेवाला, धेरै व्यवसायको सेक्टरहरूमा बहुतजनाको सायद इन्डस्ट्रीहरू डुबे होला, कतिजनाको क्यापिटलहरू खत्तम भयो होला, कतिजनाहरू व्यापार गर्न नसक्ने परिस्थितिमा होला, कतिजना बिजनेस गर्ने ढङ्ग नयाँ प्रकारले हामीले बजार कालिम्पोङतिर पनि देख्दैछौँ, रेस्टुरेन्टहरू बेग्लै प्रकारले चेन्ज गरेकाहरू देखिरहेका छौँ, बिजनेस गर्ने कन्सेप्टहरू नै मान्छेको नयाँ प्रकारको सुरुवात भइसकेको हामीले देखेका छौँ, र निश्चय नै 2021 त्यो उत्साहलाई अझै नयाँ प्रकारले अगाडि लानेछ, अनि 2021 एउटा हाम्रो निम्ति एउटा पोजिटिभ इयर भएर जानेछ, र सबैको निम्ति त्यही शुभकामना शुभेच्छा हरेकलाई दिन्छौँ, र निश्चय नै नयाँ कामहरूको निम्ति, नयाँ काम गर्ने ऊर्जाको निम्ति सबैलाई प्रेरित भएर बसिने आह्वान पनि म गर्छु। हवस् सर, तपाईँले दिनुभएको सन्देशको लागि अनि आज दिनुभएको समय, साथै तपाईँले बताइदिनु भएको, राखिदिनु भएको कुराहरूको लागि धेरै धेरै धन्यवाद। थ्याङ्क यू। हवस् त, यति बेला म तपाईँहरूबाट बिदा लिन चाहन्छु, फेरि हु वक्स द टकको अर्को श्रृङ्खलामा यहाँहरूको माझमा आउने नै छु। तबसम्म हेर्दै गर्नुहोस् टेटसिप।